नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुमा अनसिन इभेन्ट नामक यस युट्युब च्यानल भिजिट गरिदिनु भएकोमा सुरुवात गरेका छौँ। अब देशैभरि यसको सिको गर्दै साथीहरूले अन्तर्गतका कार्यक्रमहरू घोषणा गर्दै अनि विशेष त कम्युनिस्टहरूको शासन छ, कम्युनिस्टहरूले शासन चलाएका छन्, सरकार चलाएका छन्, त्यही कम्युनिस्टको भातृ सङ्गठन हामी सडकमा आइराख्नु परेको छ। हामी लज्जित छौँ त्यही भएको कारणले गर्दा, जनतासँग हामीले बोल्ने कुनै शब्दहरू छैन, शब्दहरू नभएको कारणले गर्दा हामीलाई नाक र मुख देखाउन गाह्रो भएको छ। हामीलाई नाक देखाउन त्यही सरकार अर्थकारी सरकारले मूल्य घटाउनुपर्छ, मूल्य घट्ने बेलामा घटिराख्ने, तर मूल्य घट्ने बेलामा कहिले पनि त्यही रेसियोमा नघट्ने। मूल्य घट्न लाग्यो भने यसको सरकार आएका मान्छेहरूले बोनस खान्न थाल्ने, बोनस खाने कर्मचारीहरू मोटाउने, तर जनताहरू सधैँ समस्यामा परेको परै गरी जुन सिस्टम छ त्यो सिस्टम खारेजीको निम्ति त्यसलाई खबरदारीको निम्ति अखिल क्रान्तिकारी 4 नम्बर 4 देशले त्यसको सुरुवात गरेको छ, सडकमा आएको छ। अहिले साङ्केतिक रूपले हामीले थोरै साथीहरू जम्मा गरेर यो कार्यक्रम सुरु गरिसकेका छौँ। साँच्चीकै सरकारले यही रवैया प्रस्तुत गर्यो भने हामी सरकारलाई चाहिँ दबाब पुग्ने गरेर, सरकार हलचल गर्ने गरेर फेरि नयाँ कार्यक्रमहरू ल्याउने र आम जनताहरूको समर्थनमा यो सरकारलाई चाहिँ निरन्तर खबरदारी गरेर यो गलत रवैया सच्याउने ठाउँमा पुर्याउनको निम्ति यो आन्दोलनको सुरुवात गरेका छौँ। आम जनताहरू मर्कामा परेको छ भन्ने हामीलाई अखिल क्रान्तिकारीलाई बोध भइरहेको छ र यसलाई मूल्य वृद्धि नगर्नको लागि र फिर्ता गर्नको लागि अखिल क्रान्तिकारी सडकबाट आन्दोलन गर्दैछ र सरकार विद्यार्थीहरू यसमा प्रतिबद्धता जनाउँदै म अखिल क्रान्तिकारी सदस्य बाली लगायत अखिल क्रान्तिकारीले सम्पूर्ण टिमले चाहिँ मूल्य वृद्धिको विरोध गरिरहेको छ। त्यसको लागि अखिल क्रान्तिकारी केन्द्रीय सचिव क्षितिज सापकोटालाई आग्रह गर्दछु। हस्त, धन्यवाद। आयोगका अध्यक्ष कमरेड, अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य कमरेड, अखिल क्रान्तिकारीका पृथ्वीनारायण क्याम्पस जिल्ला समितिका साथीहरू, अखिल क्रान्तिकारी डब्लुआरसी, अखिल क्रान्तिकारी कास्की जिल्ला समितिका साथीहरू र यो कार्यक्रमलाई यो बजारका होटलहरूमा, यो बजारका पुस्तक पसलहरूमा, यो बजारका घरका छत छतहरूमा बसेर साथ दिनुहुने आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट शिक्षानुस क्रान्तिकारी लाभ हुन्छ। जब जब यो सरकारले जनताका विरुद्ध काम गर्दै जान्छ, जब जब सरकारले जनताको ढाड छेत्ने गरेर आफ्ना कुरै अब लिएर आउँछ जनताका माझ, तब तब अखिल क्रान्तिकारी टाउकोमा तपन बाँधेर आफ्नो मृत्यु शैयामा हस्ताक्षर गरेर सडकमा जनताका निम्ति, सडकमा विद्यार्थीहरूका निम्ति आउने गर्छ र अहिले पनि आएको छ। हामीलाई भन्ने गरेका छन् अरू विद्यार्थी सङ्गठनका साथीहरूले, आम जनताहरूले पनि के भन्दै गरेका छन् भन्दा, अखिल क्रान्तिकारी अब नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन हो, अखिल क्रान्तिकारी अब जो सरकारमा छ त्यसैको भातृ सङ्गठन हो, त्यसो भएर विरोध गर्न सुहाउँदैन। म आम जनतालाई भन्न चाहन्छु, हामीलाई औलाठा आउने विद्यार्थी सङ्गठनका साथीहरूलाई भन्न चाहन्छु, अखिल क्रान्तिकारी सधैँ प्रतिपक्षी आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता, नेतृत्वको सम्मान विद्यार्थी सङ्गठन हो। त्यस कारण सरकारले जब जब आफ्नो रवैया जनताका विरुद्ध प्रदर्शन गर्छ, जब जब सरकारले म जनता विरोधी हुँ भन्ने प्रमाणित गर्न खोज्छ, त्यति त्यति बेला अखिल क्रान्तिकारी सडकमा आउँछ। अहिले सरकारले त्यही गरेको छ र अखिल क्रान्तिकारी सडकमा आएको छ। आदरणीय जनताहरू, आदरणीय विद्यार्थी साथीहरू, हामीले देखेका छौँ सरकारको रवैया, जब जब मूल्य वृद्धि उकालो लाग्दै गर्छ, यहाँको सरकारले मूल्य वृद्धिको उकालो लाउने बेलामा कहीँ बन्देज गर्दैन, कहीँ पसी लगाउँदैन, तर जब मूल्य वृद्धि घट्दै गर्छ अन्तर्राष्ट्रिय बजारमा, जब अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि लाग्दै गर्छ,
अनुरोध गर्दै मेरा भनाइहरु यहाँ अन्त्य गर्दछु। अभिवादन।
Pitágoras.